रुकुम पश्चिमको मुसिकोट नगरपालिका एक सल्लेमा एक महिलाको शव फेला परेको छ। स्थानीय 52 वर्षीय हस्तकली बुढाथोकीको आफ्नै घरमा शव भेटिएको हो। हस्तकलीको मृत्यु केही दिन अगाडि नै भएको हुन सक्ने प्रहरीको आशंका रहेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक डिएसपी नमराज भट्टराईका अनुसार बुढाथोकी घरमा एक्लै बस्दै आउनु भएको थियो। शुक्रबार राति नेपालगञ्जबाट आउनुभएकी उहाँकी भदैनीले फोन नउठेपछि स्थानीयलाई सोधपुछ गर्नुभएको र शंकास्पद लागेर उहाँ सुत्ने कोठाको ताला फोड्दा कोठाभित्रै मृत अवस्थामा भेटिएको डिएसपी भट्टराईले जानकारी दिनुभएको छ। घरमा रहेका सबै कोठाहरू ताला लगाइएको अवस्थामा बुढाथोकी मृत अवस्थामा भेटिएकोले हत्या भएको हुन सक्ने भट्टराईले बताउनुभयो। घटना रहस्यमय रहेको र अनुसन्धान कार्य सुरु गरिएको प्रहरीले जनाएको छ। स्थानीयका अनुसार मृतक बुढाथोकीका दुई छोरामध्ये जेठो छोरा नेपालगञ्ज र कान्छो छोरा जापान रहेकोले घरमा एक्लै बस्दै आउनु भएको थियो। घर बाहिरबाट तालचा लगाएर भित्र कोठामा कसरी ज्यान गयो होला? घटना रहस्यमय बनेको छ। यसकारण पनि कसैले मारेर भित्र कोठामा राखेर बाहिरबाट तालचा लगाएर गरगहना र पैसा लुटेर भागेको हुन सक्ने स्थानीयको आशंका छ। मृतक बुढाथोकीसँग केही गरगहना र नगद रकम समेत भएकोले धन सम्पत्तिकै लागि लुटपाट गरेर हत्या गरिएको हुन सक्ने स्थानीयले बताएका छन्। अहिले मृतक हस्तकलीका एक छोरा जापानमा छन् भने अर्को छोरा नेपालगञ्जबाट रुकुम घर पुगिसकेका छन्। घटनाको परिस्थिति हेर्दा सरासर हत्या गरिएको देखिएको छ। रुकुम जिल्ला प्रहरी प्रशासनले दोषी पत्ता लगाई दोषीलाई कडाभन्दा कडा कारवाही गर्न सबै स्थानीयले माग गरेका छन्। मृतक हस्तकलीको शव यति बेला 3-4 दिनदेखि घरभित्र नै रहेको छ। सत्य तथ्य थाहा नहुँदासम्म लास उठाउन नमिल्ने प्रहरी प्रशासनले जानकारी गराएको छ। हस्तकलीको हत्या घटनाले यति बेला सिङ्गो समाज त्रसित बनेको छ। घर गहना लगाएर थोरै पैसा साथमा राखेर कतै जान आउन पनि डर हुने भएको एक स्थानीयले बताएका छन्। अब यस्ता घटना समाजमा नघटोस् भनेर पनि कामना गरेका छन्। मृतक बुढाथोकीप्रति हाम्रो गुवा नेपाली टिभी सपरिवारको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। सहर बजारमा मात्रै नभई गाउँघरमा पनि यस्ता जघन्य अपराध, लुटपाट, बलात्कार, चोरी, डकैती, हत्या जस्ता अपराध बढ्दो रहेको छ। नेपाल सरकारले यस्ता घटना कम गर्नको लागि गाउँघर सहर बजारमा के कस्ता नीति नियम लागू गर्दा घटना कम गर्न सकिएला? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै अहिलेसम्म पनि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र फेसबुक पेज लाइक गरी सहयोग गरिदिनुहोला। तपाईँको एक सेयर, एक लाइक, एक सब्सक्राइब नै हाम्रो हौसलाको स्रोत हो।